जसरी हामीले यो हाइड्रोपोनिक्सको स्ट्रक्चरलाई इन्स्टल गरेका छौँ, फिट गरेका छौँ यो पाइपहरू र यसको फ्रेमवर्क, अब यो पाइपहरू कतिको लिकेज प्रुफ छ र कसरी चाहिँ नै भोलि हाइड्रोपोनिक्सको चाहिँ न्युट्रियन्ट्सहरू पनि यसले ट्रान्सपोर्ट गर्छ या गर्छ। हाम्रो प्रशान्त सरले चाहिँ यो हाइड्रोपोनिक्सको युनिटलाई वास आउट गर्दै हुनुहुन्छ। हामीले अलिकति बाहिरैबाट पानीले यसमा भएका डस्टहरू र फोहोरहरूलाई सफा गरेका छौँ र त्यहाँ एक्जस्ट पनि निकालिया छ, निकै सफा भयो। अब बन्द गर्दा नि हुन्छ होला होइन सर? ओके, अब यो 200 लिटरको ड्रमलाई हामी भर्छौँ र यसपछि यहाँ सबमर्ज गरेको डुबाइएको मोटरले पानीलाई कसरी सर्कुलेसन गर्छ यो हामी पहिलो फेजमा, यो ट्रायल फेजमा हेर्दैछौँ। निकै दुःख गरेर पानी ल्याइयो नि होइन प्रशान्त सर? निकै दुःख गरेर ल्याइयो। पानी बिनाको, माटो बिनाको खेतीमा पानीको प्रयोग अलि मिनिममै हुने गर्छ र हामीले मुस्किलले पानी जुटाएका छौँ। यहाँ जनैत मावि, धर्मशाला, दाप्चा, काभ्रे, यसमा सर धेरैलाई जोड्न सकिन्छ कि खोज्न सर, जस्तै साइन्सको अब आयो, जर्मिनेसनका कुरा आयो कि यसका कुरा, या न्युट्रिसनका कुरा आयो, केमिस्ट्रीका रियाक्सन रियाक्सन प्रडक्टका कुरा आयो होइन सर? अब त्यो हुँदाखेरि चाहिँ नै अब यहाँ यसरी उत्पादन हुन्छ भन्ने वाटरका कुरा आए होइन सर? इको सिस्टमका कुरा पनि अलिअलि आउलान्, अनि प्रड्युसर कन्ज्युमर डिकम्पोजरका कुरा आउलान् होइन सर? अब अलिअलि इन्जिनियरिङको कुरा गर्दा यहाँ स्ट्रक्चरल इन्जिनियरिङ डिजाइनका कुरा आउलान् यो बनौटले गर्दा, अब म्याथका कुरा गर्दा यहाँ ज्यामितिका कोनका सर्कलका यी होइन सर, नाप भन्ने कुरा आउलान्, कति हाइट भन्ने कुरा आउलान्। जतालाई वास गर्नुभन्दा अगाडि चाहिँ यसको पिएच 5.5 देखाइरहेको छ होइन, 5.96 चेन्ज भइरहेको छ एकैछिन, लगभग अलिकति अम्लीय भयो। हाम्रो रेन्ज चाहिँ 6.5 to 7.5 रेन्जमा आउनु पर्यो, चेन्ज हुँदैछ, न्युट्रलकै रेन्जमा होला हो, तर ठिक छ किनकि 7 आसपास, 7.2 6.8 भनेपछि चाहिँ अलि सङ्ख्या कम हुँदै गयो भने अम्ल बढी हुन्छ, सङ्ख्या 7 माथि गयो भने छारी हुन्छ। ल अब त्यसले पुरिदिनु भयो, हल्का पानी हालिदिनुहोस् ल, पानी थोरै स्प्रे गरिदिनुहोस्।
सफा पानी में के गरियो एनपीके को सोलुसन तैयार पार्दै हुनुहुन्छ कुलचन्द्र सरले ओके न यो चाहिँ बिरुवालाई 90 नहुने खाने कुरा के रे नाइट्रोजन फस्फरस पोटासियम अब क्याल्सियम नाइट्रेट भन्ने रहेछ सुन्नु भएको छ कसैले त्यो पनि बिरुवालाई मन पर्ने खाने कुरा हो दुईटा मिसाइयो एनपीके र क्याल्सियम नाइट्रेट हो त्यो पानी अलि बिरुवालाई खानु पर्यो नि त अनि घुमेर बस्छ अनि त्यो पानीबाट उसले जमिनमा चाहिँ अब यसपछि अर्को खानेकुरा के खाला त बिरुवाले ल हेर्नुहोस् है म पत्ता लाउँछु है यहाँ मैले टिकपेट ल्याएको छु क्याल्सियम नाइट्रेट पनि 20 ग्राम हामीले हाल्यौँ अब इप्सम साल्ट भन्ने हुन्छ 10 ग्राम नुन हो सर त्यो यो पनि नुन हो बिरुवालाई कति धेरै नुनहरू चाहिन्छ त्यही भएर सागपात खायो भने त हो म्याम माटोमा हुँदा माटोबाट प्राप्त गर्छ अब माटो हामीले प्रयोग गरेका छैनौँ यसलाई के गर्नु पर्यो त हामीले यहाँ चाहिँ म्याग्नेसियम सल्फेट युरिया मल हाल्छ नि त्यो चाहिँ कुन हो सर युरिया अघि यहाँ मैले त ल्याएको छु होइन युरिया भनेको यहाँ छ एनपिकेमा थोरै थोरै पर्छ युरिया भने चाहिँ छुट्टै हुन्छ एनपिके छुट्टै हुन्छ युरिया चाहिँ अलिक बढी हरियो पातहरू आउनु पऱ्यो भने हलक्क बढ्नु पऱ्यो भने युरिया यहाँ छुट्टै ल्याएको छु अहिले सुरुमा चाहिँ पर्दैन हामीले त भर्खरै सानो बिरुवालाई सार्दैछौँ नि त त्यो युरिया चाहिँ त्यति सुरुमा पर्दैन अघि मैले के भनेको थिएँ रे इप्सम साल्ट होइन यसलाई चाहिँ म्याग्नेसियम सल्फेट पनि भन्छ है ल यो हाल्नुहुन्छ यो कति ग्राम अघि कति भनेको थिएँ मैले 10 ग्राम ओन्ली 10 ग्राम हेर्नु न हामी त कहिले काहीँ त नापजो जोक नगरिकन गम गम खाइदिन्छौँ है तर बिरुवालाई त कस्तो रहेछ भने खानेकुरा नि यति ग्राम उति ग्राम यो केमिकल यो खानेकुरा भन्ने रहेछ ल यो एकजना विद्यार्थीले घोल्नु नि त कसले घोल्नुहुन्छ हो ल ल तपाईँ ल यो तपाईँले घोल्नुहोस् त्यसपछि अर्को उहाँको पालो पहिला त्यसलाई पानीमै डुब साँच्चै हामीले अहिले के हाल्यौँ यहाँ म्याग्नेसियम सल्फेट अब यति कुरा हालेपछि अर्को एउटा कुरा के छ भने बिरुवाहरूलाई ग्रो हुनको लागि वृद्धि हुनको लागि हामीले अब अलिकति ग्रोथ गराउने केमिकलहरू पनि हाल्छौँ है यो चाहिँ के हाल्छौँ भन्दाखेरि यसमा हेर्नुहोस् त जिप्लेक्स भन्ने छ नि है यो चाहिँ अघि हालेको केमिकलभन्दा बाहिरको केमिकल अरू केमिकल माइक्रो न्युट्रियन्ट सानो सानो केमिकलहरू भन्छ जस्तै सोडियम चाहियो कपर चाहियो आइरन चाहियो हो कि होइन जस्तै हरियो सागपात खायो भने के पाउँछ भन्छ भिटामिन ए पाउँछ भन्छ आइरन तत्त्व पाउँछ भन्छ त्यस्तो खोइ त अहिले त हामीले हालेको छैन होइन यहाँबाट अहिले त हामीले त नाइट अरूहरू मात्रै हालेको छ नि त होइन यो चाहिँ माइक्रो न्युट्रियन्ट हेर न हलक्क बढ्छ यसले चाहिँ तपाईँको अचार जस्तो यो चाहिँ बिरुवाको के रहेछ अचार जस्तो एकदम स्वादिलो हुन्छ सबै कुरा आउँछ ट्याप्रुट रहेछ म्याम ओके यो ट्याप्रुट रहेछ किनकि मुख्य हाँगा अनि दायाँ बायाँ आइरहेको छ होइन हुन्छ म्याम हो त्यस्तै गरी अलिकति होल बनाएर र ताली बजाउँ अब ल तपाईँ स्किल होइन अलिक समय खायो होइन
कति अरे 500 कति 450 देखि 550 को रेन्जमा सायद 627 देखा है परफेक्ट पर वहाँ चाहिँ एकदम यो गरिराखेको मान्छे यसरी नियमित रूपमा पीएच र टिडिएस चेक गर्दै गएपछि हामीले अवश्य पनि यस बिरुवाबाट हार्भेस्टिङ लिन सक्नेछौँ र हार्भेस्टिङ पश्चात प्याकेजिङका चरणहरूका भिडियोहरू पनि हामी यहाँलाई देखाउने नै छौँ। दर्शकवृन्द, भिडियो कस्तो लाग्यो? हाइड्रोपोनिक्स सम्बन्धी यो कम्प्लिट सेटअप्सको जानकारी यहाँलाई कस्तो लाग्यो, सहयोगी भयो या भएन, कृपया कमेन्ट गर्नुहोला। र दर्शकवृन्द, तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यसलाई सब्सक्राइब गरिदिन हार्दिक आग्रह गर्दछौँ। थ्याङ्क यू सो मच।